हेलो एभ्रिवान, इट्स मी अनिल थापा टेक युट्युबमा तपाईलाई स्वागत छ। वेबसाइट एक्सप्लोर सिरिजको यो पार्ट 2 मा आज हामी कुरा गर्नेछौँ चाट जीपीटीको। साथीहरु, अहिले चाट जीपीटीको विषयमा निकै तपाईको चर्चा छ र यो चाट जीपीटी एउटा यस्तो तपाईको चाहिँ वेबसाइट र यस्तो एउटा तपाईको एआई सफ्टवेयर हो कि जसले तपाईसँग कुरा गर्छ, जसले तपाईसँग चाट गर्छ हैन। कति गर्लफ्रेन्डसँग चाट गर्नु, कहिले कहिले एआईसँग चाट गर्न मजा हुन्छ। र यो तपाईको चाट जीपीटीले जावा स्क्रिप्ट र एचटीएमएल मा पनि तपाईको चाहिँ कोड जेनेरेट गर्छ। हेर्नुस्, तपाईले एचटीएमएल कोडहरु कुनै जेनेरेट गर्नु भन्नुभयो भने यसले जेनेरेट गरेर तपाईलाई दिन्छ। त्यस्तै गरी तपाईको यसले के गर्न सक्छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यसमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाउनको लागि तपाईले आफ्नो एउटा इमेल र नम्बर तपाईको प्रयोग गरेर चाहिँ यहाँ तपाईको एकाउन्ट बनाउन सक्नुहुन्छ। अब यसलाई केही कुरा सोधेर हेरौँ है त। म जब सीवी को स्याम्पल बनाउन भन्छु है त। र हेर्नुस्, यसले तपाईको जब सीवी को स्याम्पल चाहिँ यसरी बनाउने भन्न तपाईलाई दिइसकेको छ है। र चाट जीपीटी चाहिँ एउटा तपाईको प्रिडिफाइन तपाईको चाहिँ इन्फर्मेसन भएको प्रिडिफाइन तपाईको चाहिँ डाटा भएको एउटा एआई सफ्टवेयर हो हैन। जसमा यति धेरै डाटा छ कि इन्टरनेटमा भएको डाटाहरु सबै यसमा छ र तपाईको चाहिँ तपाईले जे सोध्नु भयो भने यसले तपाईलाई चाहिँ योसँग भएको डाटाहरु चाहिँ तपाईलाई उपलब्ध गराउँछ। एचटीएमएल मा तपाईको चाहिँ कन्ट्याक्ट फर्म बनाउन भन्छ है त। तपाईले देख्न सक्नुहुन्छ यसले तपाईको एचटीएमएल मा कन्ट्याक्ट फर्म पनि बनाउँदै छ हैन। मैले भने तपाईलाई यो प्रिडिफाइन इन्फर्मेसन र प्रिडिफाइन डाटा तपाईको चाहिँ भएको एउटा चाहिँ एआई सफ्टवेयर हो हैन। त्यो कारणले गर्दा फेरि तपाईँ एउटा डेभलपर हुनुहुन्छ भने तपाईलाई एचटीएमएल र जावा स्क्रिप्टमा चाहिँ यसले निकै सहयोग गर्छ है। र चाट जीपीटी चाहिँ तपाईको चाहिँ जेनेरेटिभ प्री ट्रेनिङ ट्रान्सफर्मर हो। यो ओपन एआई द्वारा नोभेम्बर 2022 मा लन्च गरिएको एउटा चाट तपाईको बोट हो हैन। र यसले तपाईको चाहिँ भाषाको ट्रान्सलेट पनि गर्छ है। तपाईले चाहिँ यसलाई ल्याङ्ग्वेज ट्रान्सलेटरको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। र चाट जीपीटीलाई बुझ्ने आफ्नो सोचाइ र आफ्नो विचार होला। र मलाई चाहिँ के लाग्छ भन्दा चाट जीपीटीलाई चाहिँ तपाईले एउटा चाहिँ हेल्परको रूपमा एउटा तपाईको सहयोगीको रूपमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। तपाईको दिमागमा चाहिँ एउटा सीमित तपाईको स्पेस छ भने यसमा तपाईको असीमित स्पेस छ। त्यो कारणले गर्दा तपाईको मस्तिष्कलाई सहयोग गर्ने एउटा नयाँ साथीको रूपमा तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ हैन। र कतिले भन्छन् कि अब यो आएपछि गुगल तपाईको चाहिँ हराउँछ यताउता भन्ने यस्तो हावा कुरा चाहिँ नगर्नु होला हैन। यो गुगल फरक हो, यो फरक हो है। त्यो कारणले गर्दा फेरि चाहिँ यसलाई तपाईले एकचोटी यो तपाईको चाहिँ चाट जीपीटी मा आएर एकचोटी यसलाई तपाईको चाहिँ एक्सप्लोर गर्नु होला। यसलाई तपाईको एकछिन चलाउनु होला, यसमा केही समय बिताउनु होला, तपाईलाई रमाइलो लाग्छ हैन। र तपाईले यसलाई चाहिँ एकचोटी युज गर्नु होला। एउटा राम्रो तपाईको चाहिँ यो वेबसाइट हो, राम्रो एउटा एआई तपाईको सफ्टवेयर हो हैन। यसलाई तपाईले चाहिँ र यसलाई तपाईको आफ्नो एउटा तपाईको सहयोगीको रूपमा तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ। यति भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।